स्वागत छ हाम्रो च्यानलमा। सब्स्क्राइब गर्नुस् हाम्रो च्यानललाई र बेल आइकनमा प्रेस गर्नुस् लेटेस्ट अपडेटको लागि। नमस्ते एन्ड स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। आज पनि फेरि नयाँ इन्ट्रेस्टिङ भिडियो लिएर यहाँसम्म चाहिँ आएको छु। हामीहरू चाहिँ च्याट गर्छौँ र विभिन्न ठाउँमा गई हामी च्याट गरेको हुन्छौँ र हाम्रो पब्लिक प्लेसमा बसमा हामी कहीँ बसेर च्याट गरिरहेका हुन्छौँ र त्यस्तो अवस्थामा हाम्रो वरिपरि बस्ने साथी अथवा व्यक्तिहरूले चाहिँ हाम्रो च्याट हेर्न खोज्दछन्, हेरेका हुन्छन् र त्यस्तो अवस्थामा हामीले च्याट गरेको कसरी लुकाएर च्याट गर्ने, सँगै हामीसँगै बसेकोले पनि नदेख्ने गरेर कसरी च्याट गर्ने भन्ने चाहिँ आज इन्फर्मेसन चाहिँ यहाँसम्म चाहिँ लिएर आएको छु। त्यसको लागि चाहिँ यहाँहरूले चाहिँ फर्स्टमा एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यहाँहरूले चाहिँ प्ले स्टोरमा जानुहोला र प्ले स्टोरको सर्च बारमा गएर मार्क्स च्याट हाइड च्याट भन्ने यो आइकन यहाँहरूले देख्न सक्नुहुन्छ। यसलाई चाहिँ डाउनलोड गर्नुहोला। यो एकदम युजफुल हुनेछ। यो 10,000ले चाहिँ डाउनलोड गरेका छन् भने यसको रेटिङ पोइन्ट छ 4.2, एकदम राम्रो छ। यसलाई चाहिँ डाउनलोड गरेर इन्स्टल गरिसके पछाडि ओपन गर्नुहोला। ओपन गरिसके पछाडि सुरुको इन्टरफेस यस्तो आउँछ। यो ओपनिङ भइरहेको छ मार्क्स च्याट भनेर। यो एकदम युजफुल हुने च्याट गर्नको लागि। यसमा चाहिँ यहाँ एप्लाइड र कस्टम थिम्स भने चाहिँ यो फोटोमा चाहिँ यहाँ फोटो यहाँले बुझिहाल्नु होला। च्याट गर्दाखेरि यो सारेर हामीले च्याट लुकाउन सक्दछौँ। कस्टम चाहिँ यहाँबाट यो कस्टम गरी यहाँबाट यहाँहरूले चाहिँ ग्यालरीबाट कुनै पनि फोटो चाहिँ छान्न सक्नुहुन्छ। म यसलाई नै पहिला गर्दछु र यसको लागि माथि फर्स्टमै इनेबल गरिदिनु होला। यो इनेबल गरिसके पछाडि माथि एउटा यो आइकन आउँछ यो च्याटको, यहाँ हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ अब एप्लाइड गरिदिन्छु। एप्लाई हुँदैछ, तल एप्लाई गरिसकेपछि एप्लाई हुँदैछ। एप्लाई भयो। अब यहाँबाट बाहिर निस्किनु होला र आफूले च्याट गर्न। म चाहिँ यहाँहरूलाई चाहिँ भाइबरमा च्याट गरेर देखाउँदैछु। भाइबरमा अथवा मेसेन्जरमा कुनैमा पनि यहाँहरूले च्याट गर्दाखेरि चाहिँ यो एकदम युजफुल हुनेछ। जस्तै म यहाँ च्याट गर्दैछु, एउटा ओपनिङ गर्दैछु, त्यस पछाडि यहाँहरूले चाहिँ यसरी ओपन गरिदिनु होला। ओपन गरेपछि यहाँ चाहिँ हामी च्याट गर्दैछौँ। सुरुको फेस यस्तो आउँछ। हामी च्याट गर्नलाई एउटा कुनै पनि च्याटिङ ओपन गरौँ र हामीले यहाँ टाइप गर्नलाई गरौँ। यहाँ माथि यहाँ देख्न सक्नुहुन्छ यतिसम्म हामीले हाइड गर्न सक्दछौँ। यहाँबाट हाई भनेर हामीले सेन्ड गर्न सक्दछौँ। यहाँ हेर्न सक्नुहुन्छ। अरूले हामी साथमै भएकोले देख्न सक्दैनन् हामीले के च्याट गरेछौँ भनेर। यहाँबाट यसरी हामीले हाइड गरेर लुकाउन सक्दछौँ। यसरी हामीलाई जति चाहिन्छ त्यसलाई कस्टमाइज गरेर हामीले हाम्रो च्याट हामी साथमै बस्ने जो कोही हुनुहुन्छ यसरी हामीले च्याट गरेर हाइड गर्न सक्दछौँ। साथमै बस्ने हामी पब्लिक एरियामा जहाँ कहीँ बसेर पनि यहाँहरूले इजिली चाहिँ यो आफ्नोले च्याटिङ गरेको हाइड गरेर चाहिँ च्याट गर्न सक्नुहुन्छ। आजको भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला र हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र यो भिडियो मन परेको छ भने यहाँहरूले चाहिँ कमेन्ट बक्समा गएर कमेन्ट पनि गरिदिनु होला। यति भन्दै आज यहाँबाट बिदा लिँदैछु। आजको लागि बाइ।